हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। जय श्री हरि, जय श्री राधे। यतिखेर हजुरहरू श्रवण गर्दै हुनुहुन्छ श्री विष्णु महापुराण कथा। प्यारो भक्त भागवतहरू, तपाईँ हामी आज कथा श्रवण गर्दै आउने क्रममा आजको नयाँ भाग 57 मा उपस्थित भएका छौं। जय बोलौं वैकुण्ठवासी श्री नारायण भगवान को जय। प्यारो भक्त भागवतहरू, यहाँ जो पौंड्रक छ नि, अर्काको नक्कल गर्नेवाला, यो नक्कल गर्नेवालाले बिगारेको छ। अहिले आएर ल हेर्नुहोस् है, मनै कृष्ण हुँ भन्दैछ। मनै कृष्ण हुँ द्वारिका छोडेर भागिहाल, होइन भने म सबैको नाश गरिदिन्छु भनेर उसले सन्देश पठायो। त भगवान श्री कृष्णले अब भाग्ने त कुरै भएन, ल ठिकै छ, अब नाश नै गर्ने हो भने म तपाईकै छेउमा आइदिन्छु, ल ठिकै छ, नाश गरिदिनुहोस् न त भन्ने हिसाबले, अथवा अब उसलाई त सबक सिकाउनु पर्यो। सक्कलीले नक्कलीलाई चिन्न पर्यो र यो सक्कली हो र यो नक्कली हो भनेर अरूलाई चिनाउन पनि पर्यो भन्ने हिसाबले उहाँ आउनुभयो। र भगवान श्री कृष्ण आफै छक्क पर्नु भएछ। ओहो, ल हेर मेरो जस्तै स्वरूप बनाउन यसले कति दुःख गरेको रहेछ। ल हेर मेरो छातीमा श्रीवत्स चिन्ह यसले पनि ठ्याक्कै त्यस्तै बनाएको छ। म जस्तो छु त्यस्तै स्वरूप बनाएको छ। ओहो, कति मेहनत गर होला, कति मेरो स्मरण गरे होला। भगवान श्री कृष्णले यो स्मरण गर्नुभयो, यो बुझ्नुभयो, उहाँले यो विचार गर्नुभयो। उसले विभिन्न किसिमका रत्नहरूबाट सुसज्जित श्रीपेज अर्थात मुकुट कुण्डल धारण गरिरहेको देखेर गरुड वाहन भएका परमात्मा अत्यन्त गम्भीरतापूर्वक हाँस्न थाल्नुभयो। दृष्ट्वा तं भाव गम्भीरं जहास गरुड ध्वज युयुधे च बलेनास्य हस्त्य स्वबलिना दुईजा। त्यसपछि यहाँनिर भन्नुहुन्छ पराशर ऋषि मुनि मैत्रेयलाई, हे ब्राह्मण श्रेष्ठ, उसको हात्ती र घोडाहरूबाट अत्यन्त बलशाली र तरबार खड्ग गदा शूल अर्थात झिर जस्तै प्राचीन एक हतियार र धनुषबाट पूर्ण रूपमा सुसज्जित भएको सेनासँग युद्ध गर्न थाल्नुभयो। परमात्मा उसको सेनाहरूसँग भगवानले युद्ध गर्न थाल्नुभयो। परमात्मा श्री कृष्णले एक क्षणमै आफ्नो सारंग धनुषबाट छोड्नुभएका जति पनि बाणहरू थिए, ती बाणहरू कस्ता थिए त भन्दा शत्रुलाई पीडित गराउनेवाला, अत्यन्त पीडित बनाउने अत्यन्त तेजिला बाणहरू र गधा र चक्रबाट उसका सम्पूर्ण सेनाहरूको विनाश गरिदिनु भयो। जय बोलौं भगवान श्री हरि नारायणको जय होस्। तिनीहरूलाई अत्यन्त भयभीत गराइदिनु भयो। यस प्रकार काशीको र पौण्ड्रकको, जस्तै काशीराज भनौं र पौण्ड्रकको सेनालाई नष्ट गरिसक्नु भएपछि परमात्मा श्री जनार्दनले अब के गर्नुभयो त भन्दा आफ्ना चिन्हहरू धारण गरेको अत्यन्त अविवेकी अर्थात महामूर्ख, जो मूर्ख मात्रै होइन के हो, महामूर्ख हो। यस्तो प्रकारले भन्नुभयो। भगवानले भन्नुहुन्छ, पौण्ड्र
कोक्तं त्वया यत्तु दूतवक्त्रेण मां प्रति समुत्सृजेति चिह्नानि तत्ते सम्पादयाम्यहम्। हे पौण्ड्रक, तिमीले आफ्नो दूतद्वारा मलाई भनेका रहेछौ, सन्देश पठाएका रहेछौ, तिमीले मेरा चिन्हहरू परित्याग गरिदेऊ, मेरा चिन्हहरू परित्याग गरिदेऊ। हे पौण्ड्रक, तिमीले आफ्नो दूतद्वारा मलाई यो भनेका रहेछौ, साक्षात कृष्ण म हुँ, सक्कली म हुँ, उहाँ भएको नक्कली हो भनेर भनेका रहेछौ। तिमीले यस्तो समाचार पठाएका थियौ होइन र? त्यसकारण अब म तिम्रो अगाडि तिम्रो त्यो आज्ञाको पालना गर्दछु। मैले धारण गरिरहेका चिन्हहरू परित्याग गर्दछु। तिम्रो आदेशात्मक आज्ञाका अनुसार मैले यो चक्र छोडिदिएँ। ल मैले छोडिदिएँ, अब ल मैले छोडिदिएँ। यो गदा पनि मैले छोडिदिएँ। यो मेरो वाहन गरुड पनि मैले छोडिदिएँ। अब यो गरुड तिम्रो ध्वजा अर्थात् झन्डामा अवस्थित हुनेछ। भगवानले यसरी भनिदिनु भयो। ल हेर्नुहोस् है, परमात्मा श्रीकृष्णले यसो भनेर छाडिदिनु भएको त्यो सुदर्शन चक्रले पौण्ड्रकलाई अत्यन्त विदीर्ण गरिदियो। किनभने उसले थाम्न सक्थ्यो त? कहाँबाट सक्नु? सक्दैन थियो। अर्थात् चिरेर फ्याँकिदियो। उसलाई गदाले रथबाट जमिनमा झारिदियो। गरुडले उसको ध्वजा अर्थात् झन्डा च्यातिदियो। त्यसपछि यहाँ उपस्थित भएका सबै सेनाहरूका बीचमा अब हाहाकार अर्थात् कोलाहल मच्चिन थाल्यो। भनेको त्यहाँ जति पनि सेनाहरू थिए उपस्थित भएका सबै यताउता तितर बितर भए भाग्न थाले। आफ्ना मित्रको हत्याको बदला लिनका लागि काशीका राजाले परमात्मा श्री वासुदेवसँग युद्ध गर्न थाले। परमात्मा श्री कृष्ण र काशीराजका बीचमा घोर युद्ध आरम्भ भयो। त्यस समयमा परमात्मा श्री कृष्णले आफ्नो सारङ्ग नाम भएको धनुषबाट छोडिदिनु भएको एउटा बाणका माध्यमद्वारा काशीराजको शिर काटेर काशीपुरीमा फ्याँकिदिनु भयो। जय बोलौं भगवान श्री हरिनारायणको जय होस्। यसरी उनको शिर काटिएको देख्ने मनुष्यहरू अत्यन्त आश्चर्यचकित भए। ओहो, म नै कृष्ण हुँ भनेर हिँड्थे त के भएर शिर काट्यो? यस प्रकार पौण्ड्रक र काशी नरेशलाई, काशीराजलाई आफ्ना सेवकहरू सहित वध गरिदिनु भएर अर्थात् मारिदिनु भएर परमात्मा श्री कृष्ण फर्किएर फेरि द्वारकामा आउनुभयो। यस्ता प्रकारले काशीराजको जो काशी नरेश थिए अनि पौण्ड्रक थियो, यिनीहरूका सेवकहरू जति थिए, सेवक सहित पौण्ड्रकको वध गरिदिनु भयो भगवानले। ल हेर्नुहोस् प्यार भक्त भागवतहरू, त्यसैले अरूको नक्कल गर्न खोज्नु आफै विनाश हुनु हो। यसरी हामीले बुझ्नु पर्दछ। सही ज्ञान लिएर हामीले सही भक्त भनेर अगाडि बढ्न सक्दछौँ, तर अरूको चरित्र हत्या गर्ने काम कहिले पनि गर्नु हुँदैन। अरूको अपमान गर्ने काम कहिले पनि गर्नु हुँदैन। अरूलाई आरोप लगाउने काम कहिले पनि गर्नु हुँदैन। आफूसँग अलिकति सामर्थ्य छ भन्दैमा अरूलाई हेप्नु हुँदैन। यदि अरूलाई ललकारियो भने आफ्नो पनि स्वयं नाश हुने रहेछ। हामीले यो सबै कुरा बुझ्नु पर्दछ। प्यारो भक्त भागवतहरू, त्यहाँ स्वर्गका बराबरको सुखको अब उपभोग गर्दै अत्यन्त आनन्दपूर्वक घुमफिर गर्न थाल्नुभयो भगवान श्री कृष्ण द्वारकामा आएर। ल हेर्नुहोस् है, यस्ता प्रकारले त्यस पश्चात काशीपुरीमा काशीका राजाको काटिएको शिर झरेको देखेर नगरका सबै वासिन्दाहरू एक अर्काका बीचमा कुराकानी गर्दै भन्न थाले, यो के भयो, यो के भयो? राजालाई कसले काटिदियो? राजालाई कसले मारिदियो? त्यसपछि जब काशीराजका पुत्रलाई परमात्मा श्री कृष्णले आफ्ना पिताको शिर काटिदिनु भएको थाहा भयो, त्यस पछाडि उनले आफ्ना पुरोहितसँग समायोजित भएर भगवान शङ्करलाई प्रसन्न गराए। भगवान शङ्कर प्रसन्न हुनुभयो। अभिमुक्त अर्थात् काशी क्षेत्रमा ती काशीराजका छोराबाट अत्यन्त प्रसन्न हुनुभएका भगवान श्री शङ्करले वरदान माग भन्नुभयो। उपस्थित भएर वर माग्ने आज्ञा दिनुभयो। त अब वर कस्तो माग्दछन्? अरूको विनाशका लागि आफूले कहिले पनि वरदान माग्नु हुँदैन। काशीराजका पुत्रले भने त्यो समयमा, हे महेश्वर, हे भगवान,
यदि हजुरको कृपा रहेको छ भने मेरा पिताका वध गर्ने परमात्मा श्री कृष्णको विनाश गराउनका लागि अग्निबाट कृत्य उत्पन्न हुन् कि जसले कृष्णलाई विनाश गराउन सकुन् त्यस्तो कृत्य उत्पन्न होस् भनेर वरदान मागे। प्यारा भक्त भागवतहरू त्यसपछि आफ्ना अब वरदान यसरी पूरा गर्नका लागि आफ्नो इच्छा पूरा गर्नका लागि आफ्नो वरदान पूरा होस् भन्नका लागि यस्तो इच्छा गरिसकेपछि प्रभु परमात्मा श्री महेश्वरले भन्नुभयो त्यो समयमा ल ठिकै छ अब मेरा लागि तिमीले कष्ट सहेका छौ ल त्यस्तै हुनेछ भनेर यसरी आशीर्वाद दिनुभयो र उहाँले यसो भनिसकेपछि दक्षिणाग्निको चयन गरेपछि त्यसैको अग्निलाई विनाश गर्ने शक्तिशाली एक कृत्य उत्पन्न भइन्। त्यस कृत्यको अत्यन्त विकराल भयानक मुख अग्निको ज्वालाहरूबाट परिपूर्ण भएको थियो। त्यसको कपाल राशि आगोको लपेटाका समान अत्यन्त दीप्तिमान थियो। तामाको वर्ण भएको जस्तै तामाको जस्तो वर्ण भएको थियो। ती अत्यन्त क्रोधित भएर कृष्ण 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 भन्दै अत्यन्त तीव्र गतिमा द्वारिकापुरीमा आइपुगिन्। ती कृत्यलाई हेर्नुहोस् है। अब ती अत्यन्त भयानक स्वरूप भएकी कृत्यलाई देखेर भयभीत भएका कारणले चञ्चल आँखा भएका द्वारकाका बासिन्दाहरू अब हेर्नुहोस् द्वारकामा यसरी आइसकेपछि परमात्मा श्री मधुसूदनको शरणमा आश्रय लिन आए। यताबाट काशीराजका छोराले कृत्यलाई उत्पन्न गराएर द्वारकामा पठाएका छन्। ल हेर्नुहोस्, ल अरूको विनाश गर्न खोज्दा अब यहाँ के हुन्छ त त्यो हामीले बुझ्नु पर्दछ। जब परमात्मा श्री कृष्णले काशीराजका पुत्रले भगवान शंकरको आराधना अर्थात् उपासना गरेर यी कृत्यलाई उत्पन्न गराएको कुरा थाहा पाउनुभयो त्यस समयमा अक्षय क्रीडामा व्यस्त रहनुभएका उहाँले यो अत्यन्त प्रज्वलित आगोको लपेटा रूपी कपालहरू भएकी अत्यन्त भयानक कृत्यलाई मारिदेऊ भनेर आफ्नो अतुलनीय शक्तिशाली सुदर्शन चक्र छाडिदिनु भयो। जय बोलो भगवान श्री हरिनारायणको जय होस्। अब त्यस पछाडि परमात्मा श्री कृष्णले छाडिदिनु भएको त्यो सुदर्शन चक्रले ती आगोको लपेटाबाट सम्पन्न र अत्यन्त भयानक मुखाकृति भएकी कृत्यलाई अत्यन्त तीव्र गतिमा पछ्याउन थाल्यो। अब पछि सुदर्शन चक्र आउन थाल्यो। त्यस पछाडि अत्यन्त तीव्र गति भएकी एवं भगवान श्री महादेवबाट उत्पन्न भएकी ती कृत्य परमात्मा श्री कृष्णको सुदर्शन चक्रको तेजको प्रभाव थाम्न नसकेर विध्वस्त भएर अत्यन्त शीघ्रतापूर्वक भाग्न थालिन्। त्यहाँबाट अघि कृत्य पछि सुदर्शन चक्रले त्यसै अनुसारको गतिमा त्यसको पिछा गर्न थाल्यो। अब यस्ता प्रकारले भाग्दै गरेकी कृत्यले अत्यन्त तीव्र गतिमा वाराणसीपुरीमा प्रवेश गरिन्। अब तुरुन्त गइन्, हतार वाराणसीपुरीमा प्रवेश गरिन्। कृत्यले गरिसकेपछि हे मुनि श्रेष्ठ भन्नुहुन्छ पराशर ऋषि त्यस समयमा परमात्मा श्री कृष्णको सुदर्शन चक्रको प्रभावले गर्दा कृत्यको प्रभाव पूर्ण रूपमा नष्ट भइसकेको थियो, अर्थात् ओ प्रभाव विहीन भइसकेकी थिइन्। यस्ता प्रकारले अब त्यस पछाडि काशी नरेशका सम्पूर्ण सेना र भगवान शिवका प्रमथगण अस्त्रहरूबाट पूर्ण रूपमा सुसज्जित भएर त्यो परमात्मा श्री कृष्णको सुदर्शन चक्रका अगाडि उपस्थित भए। अब चक्रलाई रोक्नका लागि उपस्थित भए अगाडि। त्यस पछाडि प्यारो भक्त भागवतहरू त्यो सुदर्शन चक्रले आफ्नो अतुलनीय तेजबाट शस्त्र अस्त्रहरूको प्रयोग गर्नका लागि अत्यन्त सिपालु त्यो सैनिकहरूको समूहलाई पूर्ण रूपमा जलाइदिएर कृत्यका साथै सम्पूर्ण वाराणसी नगरीलाई पनि जलाउन थाल्यो। वाराणसी नगरीमा त्यसका राजा प्रजा नगरवासीहरू सेवक अनि पालन पोषण गर्न योग्य घोडा हात्ती मनुष्य अनेकौं कोष अर्थात् खर खजना र गाईको गोठ जति थिए ती सबै जलेर अब पूर्ण रूपमा नष्ट हुन गए। प्यारा भक्त भागवतहरू अशेष कोश गोष्ठाम ताम दुर्निरीक्षाम सुरैरपि ज्वाला परिप्लुता शेष गृह प्राकार चत्वराम सबै नष्ट भए, सबै जले। परमात्मा श्रीहरिको त्यो सुदर्शन चक्रले पूर्ण रूपमा आगोको लपेटाबाट सम्पन्न भएर सम्पूर्ण घर चारैतिर घेरिएको बार पर्खाल आदिहरूबाट अग्निका ज्वालाहरू प्रकट गराएर देवताहरूका लागि पनि दूरदर्शनीय अर्थात् दर्शन पाउन अत्यन्त कठिन मानिएको त्यो वाराणसीलाई
पूर्ण रूपमा जलाएर खरानी बनाइदियो। अन्तमा अत्यन्त क्रोधित भएको र अत्यन्त भयानक कर्म गर्नका लागि पूर्ण रूपमा उत्साहित भएको, जसको किरण चारैतिर फैलिरहेका थिए, त्यो सुदर्शन चक्र फर्किएर फेरि परमात्मा श्री विष्णुका अर्थात् श्री कृष्णका हातमा आउँदो भयो। जय बोलौं भगवान श्री हरि नारायणको जय होस्। अब यसरी सुदर्शन चक्रले वाराणसीलाई ध्वस्त बनाएको छ। अब मैत्रेयजीले अगाडि गएर यहाँ प्रश्न गर्नुहुन्छ, भूय एवाहमिच्छामि बलभद्रस्य धीमतः श्रोतुं पराक्रमं ब्रह्मन् तन्ममाख्यातुमर्हसि। प्रश्न गर्नुहुन्छ, हे ब्राह्मण श्रेष्ठ, अब म फेरि अत्यन्त बलशाली एवं बुद्धिमान बलरामको पराक्रमका विषयमा विस्तार पूर्वक सुन्न चाहन्छु। यो त भगवान श्री कृष्णको पराक्रम भयो, अब बलरामजीको पराक्रम म सुन्न चाहन्छु। त्यसैले हजुरले ममा कृपा गरेर विस्तार पूर्वक बताइदिनुहोस्। हे मेरो भगवान, मैले उहाँले यमुना नदीलाई आफ्नो अत्यन्त उत्तम हलोद्वारा तान्नु भएको आदि पराक्रमका विषयमा त हजुरबाट सुनिसकेको छु। हे धर्मात्मा, अब उहाँले अन्य जे कार्यमा आफ्नो पराक्रम देखाउनु भएको छ ती सबैका विषयमा विस्तार पूर्वक बताइदिनुहोस् भनेर यसरी मुनि मैत्रेयले प्रश्न गर्नुभएको छ। अगाडि गएर पराशर ऋषि भन्नुहुन्छ, मैत्रेय श्रूयतां कर्म यत रामेणाभवत् कृतम् अनन्तेन प्रमेण शेषेण धरणी भृता। भन्नुहुन्छ यहाँ अनन्त अप्रमेय पृथ्वीलाई धारण गर्नुहुने शेषनागको अंशबाट अवतार लिनुभएका अत्यन्त शक्तिशाली श्री बलरामले जुन जुन कर्महरूमा आफ्नो अतुलनीय पराक्रम देखाउनु भएको थियो तिनीहरूका विषयमा मबाट विस्तार पूर्वक श्रवण गरिबक्सेला। एक समयको कुरा हो, परमात्मा श्री कृष्ण र जाम्बवतीका पुत्र रत्नका रूपमा उत्पन्न भएका अतुलनीय शक्तिबाट सम्पन्न भएका साम्बले स्वयंवरका अवसरमा दुर्योधनकी पुत्रीलाई जबरजस्ती अपहरण गरेका थिए, अर्थात् स्वयंवर गर्ने ठाउँबाट उठाएर लगेका थिए। त्यस समयमा अत्यन्त क्रोधित भएका महारथीहरू कर्ण, दुर्योधन, भीष्म, द्रोण जस्ता अत्यन्त पराक्रमी वीरहरूले जाम्बवतीका पुत्र रत्न साम्बलाई युद्धमा पराजित गरेर बाँधिदिएका थिए, पराजित गरेर बाँधेछन्। ल हेर्नुहोस्, त्यसपछि हे मुनि मैत्रेय, यस्तो किसिमको समाचार पाएपछि परमात्मा श्री कृष्ण लगायत सबै यादवहरूले दुर्योधन आदि कौरवहरूप्रति अत्यन्त क्रोधित भएर उनीहरूको वध गर्न अर्थात् उनीहरूलाई मार्नका लागि एउटा अत्यन्त भयानक योजना बनाउँदा भए। प्यारा भक्त भागवतहरू, एउटा योजना बनाए उनीहरूले, तर यादवहरूको योजनालाई थाती राखेर अर्थात् उनीहरू सबैलाई रोकेर अत्यन्त पराक्रमी बलरामजीले मदिराको उन्मादका प्रभावले लरबराइएको स्वरमा भन्न लाग्नुभयो, मेरो वचनका प्रभावले गर्दा कौरवहरूले साम्बलाई छाडिदिनेछन्, त्यसकारण उनीहरूका नजिकमा म एक्लै जान्छु भनेर यसरी भन्न लाग्नुभयो। अब हेरौँ प्यारा भक्त भागवतहरू, त्यस पछाडि अत्यन्त पराक्रम देखाउनमा सफल हुनुभएका अथवा हुनुहुने बलराम हस्तिनापुरको नजिकमा पुगिसकेपछि त्यसको बाहिरतिरै रहेको एउटा अत्यन्त सुन्दर बगैँचामा बसेर विश्राम गर्न थाल्नुभयो को बलरामजी। उहाँले हस्तिनापुरमा प्रवेश गर्नु भएन, भित्र प्रवेश गर्नु भएन। त्यसपछि दुर्योधन आदि राजाहरूले अत्यन्त पराक्रमी बलराम हस्तिनापुरको नजिकमा आउनु भएको समाचार पाएपछि उहाँलाई गाई, अर्घ्य र पाद्य आदि स्वीकार गर्न निवेदन गरे, उहाँमा समर्पण गरे। सबै कौरवहरूद्वारा समर्पण गरिएका वस्तुहरू स्वीकार गर्दै अत्यन्त पराक्रमी बलरामले उनीहरूसँग भन्नुभयो, राजा उग्रसेनले दिनुभएको आज्ञा अनुसार तपाईहरूले साम्बलाई तुरुन्त यसै समयमा छोडिदिनु पर्यो, यसरी भन्नुभयो। हे ब्राह्मणहरूमा सर्वोत्कृष्ट अत्यन्त शक्तिशाली बलरामजीका यस्ता प्रकारका वचनहरू सुनेर भीष्म, द्रोण, कर्ण आदि लगायतका दुर्योधन आदि राजाहरू अत्यन्त क्रोधित भए, अर्थात् रिसको प्रभावले गर्दा अतिशय व्याकुल हुँदा भए। त्यस पछाडि यदुवंशलाई राज्य पदका लागि अर्थात् राजा भएर राज्य गर्नका लागि अयोग्य सम्झिएर अब जो वाल्मिक आदि सबै कौरवहरू
अत्याधिक मात्रामा क्रोधित भएर अत्यन्त पराक्रमी बलरामजीसँग भन्न थाले, हे बलराम, तिमी यो के भनिरहेका छौ? यदु वंशमा त्यस्तो कुन व्यक्ति उत्पन्न भएको छ जसले अत्यन्त प्रसिद्ध कुरुका कुलमा उत्पन्न भएका अत्यन्त शक्तिशाली महारथीहरू मध्ये कसैलाई आज्ञा दिने हिम्मत गर्दछ? यस प्रकारको आदेशात्मक आज्ञा दिन सक्दछ? यो त राम्रो होइन। यदि उग्रसेनले पनि कौरवहरूलाई आज्ञा दिन सक्ने सामर्थ्य क्षमता राख्दछन् भने राजाहरूका लागि अत्यन्त योग्य यो सेतो छाताको के मर्यादा रह्यो? छाता महत्त्वहीन हुने भयो अब। त्यसकारण हे बलराम, तिमी जाऊ अथवा बस, त्यसको हामीलाई कुनै पनि मतलब छैन। हामीहरू तिम्रो अथवा उग्रसेनको आज्ञा अनुसार यी पूर्ण रूपमा अन्याययुक्त कर्म गर्ने साम्यलाई हामीले छान्नेवाला छैनौँ र हामीले छाड्न सक्दैनौँ भनेर यसरी भन्दा भए। यस्ता प्रकारले भनिसकेपछि अझै अनि कुकुर र अन्धक वंशीय यादवहरू प्राचीन कालमा हामी सम्माननीय कौरवहरूलाई प्रणाम गर्दथे, तर अहिलेको अवस्थामा त्यसो गर्दैनन्। त्यसबाट कुनै हानि भएको छैन, तर पनि एउटा सेवकले आफ्नो स्वामीलाई कसरी आज्ञा दिन सक्दछ र? हामीहरूले तिमीहरूसँग एउटै आसनमा सँगसँगै बस्ने, समाहित रूपमा भोजन गर्ने आदि व्यवहार गरिदिएर तिमीहरूलाई अत्यन्त घमण्डी बनाइदियौँ। यसमा तिमीहरूको कुनै दोष रहेको छैन, किनकि हामीहरूले नै प्रेममा अत्यन्त आसक्त भएका कारणले गर्दा नीति र मर्यादाका विषयमा विचार गरेनौँ। हे बलराम, हामीले तिमीलाई जुन यो अर्घ्य आदि समर्पण गर्यौँ त्यो हामीहरूमा प्रेम भाव भएका कारणले मात्र गरिएको हो। यथार्थमा हाम्रो कुलमा अथवा हाम्रो कुलका तर्फबाट तिमीहरूको कुलमा उत्पन्न भएका कुनै पनि व्यक्तिलाई अर्घ्य आदि समर्पण गर्नु उचित छैन। यसरी भनिदिए। ल हेर्नुहोस्, कुरुहरू यस किसिमको जवाफ दिए कुरुहरूले। अनि यसरी जवाफ दिएर हामीहरू परमात्मा श्री कृष्णका पुत्र रत्न साम्बलाई मुक्त गर्न सक्दैनौँ, यस प्रकारको निश्चय गरेर हस्तिनापुरमा उनीहरू फर्किए। अब त्यस पछाडि अब बलरामजीले के गर्नुहुन्छ त भन्दा, हलो धारण गर्नुहुने अत्यन्त पराक्रमी बलरामजीले ती कौरवहरूबाट गरिएको अपमान सहन गर्न नसकेर अत्यन्त क्रोधित हुँदै आँखा तर्दै पृथ्वीमा एक लात्ती हिर्काउनु भयो पहिली त। अनि महात्मा बलरामले लात्तीले हिर्काएर पछि पृथ्वीमा ध्वजा फाट्यो। जब हिर्काउनु हो, हिर्काइसकेपछि पृथ्वीमा के भयो? ध्वजा फाट्यो, अर्थात् पृथ्वी चिरिन्। उहाँले आफ्नो वीरतापूर्ण गर्जना अर्थात् गर्जाइबाट दसै दिशाहरूलाई कम्पायमान गराउन थाल्नुभयो। अत्यन्त क्रोधित हुनुभएका कारणले आफ्ना आँखाहरू राता राता र आँखी भौलाई टेढो पार्दै अत्यन्त पराक्रमी बलरामले भन्नुभयो, ओहो, कति तुच्छ सामर्थ्य भएका दुष्टात्मक कौरवहरू! यी कौरवहरूमा यो कस्तो राजमत अर्थात् राजा भएको अभिमान उत्पन्न भएको हो? कौरवहरूलाई पृथ्वीको अधिपति अर्थात् राजा हुने स्वसिद्ध अधिकार रहेको छ। त्यसकारण यिनीहरूले आज महाराज उग्रसेनको आज्ञा पालन गर्दैनन्, बरु त्यसको उल्लङ्घन गरिरहेका छन्। आज राजा उग्रसेन सुधर्मा सभामा स्वयं विराजमान हुनुहुन्छ अथवा हुन्छन् अर्थात् बस्दछन्। त्यसमा सचिपति इन्द्र पनि बस्न सक्दैनन्। तर यी घमण्डी कौरवहरूलाई धिक्कार छ। हो, यिनीहरूले आफ्नो चाहिँ स्तर बुझ्न सकेनन्, जसलाई 100 करोडौं मनुष्यहरूले भोग गरिसकेर जुठोको रूपमा प्राप्त भएको सिंहासनमा अत्यन्त सन्तुष्टि प्राप्त गरिरहेका छन्, जसलाई 100 करोडौं मनुष्यहरूले भोग गरिसकेका छन्। जुठो रूपमा यिनीहरूलाई प्राप्त भएको छ यो सिंहासन, तर यिनीहरू त अझै यो त निकै ठुलै भयौँ भने जस्तो यिनीहरूलाई लागिरहेको छ। ती उग्रसेन यिनीहरूका महाराज होइनन्, जसका सेवकका स्त्रीहरूले पनि अत्यन्त पवित्र र सर्वोत्कृष्ट पारिजातका फूलको मञ्जरी अर्थात् कोपिला धारण गर्दछन्। अब राजा होइनन् र, किनभने उग्रसेन नै सबैका राजा हुनुपर्दछ। तिनै उग्रसेन नै पृथ्वीमा भएका सबै राजाहरूका महाराजा बनेर रहन्। आज म एक्लैले नै
यो यी पृथ्वीलाई यथार्थ रूपमा कौरवविहीन बनाएर मात्र फर्किएर द्वारिकामा जानेछु भन्ने लाग्यो बलरामजीलाई। आज म यी अत्यन्त दुष्टात्मा कर्ण, दुर्योधन, द्रोण, भीष्म, वाल्लिक, दुष्ट एवं अत्याचारी दुशासन आदि, भूरिश्रवा, सोमदत्त, सल, भीम, अर्जुन, युधिष्ठिर, नकुल, सहदेव, अन्य सबै कौरवहरूलाई तथा उनीहरूका हात्ती, घोडा एवं रथ सहित पूर्ण रूपमा विनाश गरिदिएर अर्थात् मारिदिएर अत्यन्त शक्तिशाली साम्बलाई उनकी पत्नी सहित आफैसँग लिएर मात्र आफ्नो सर्वोत्तम निवास स्थान द्वारिकापुरीमा फर्किनेछु भन्ने लाग्यो। अब त्यसपश्चात मात्र मैले महाराज उग्रसेन सहित आफ्ना बन्धु बान्धवहरूको दर्शन गर्नेछु अर्थात् उनीहरूलाई भेट्नेछु। यी अत्यन्त दुष्ट स्वभाव भएका कौरवहरू जो छन्, यी कौरवहरू सहित यी अत्यन्त दुराचारीले निवास गरेको हस्तिनापुरलाई नै पृथ्वीबाट उखेलेर भागीरथी गङ्गाजीमा फ्याँकिदिनेछु। अब म फ्याँकिदिन्छु, जसको प्रभावले गर्दा पृथ्वीमा कुनै कौरवको अस्तित्व पूर्ण रूपमा समाप्त हुनेछ। यस्तो सोच्नुभयो बलरामजीले। यसो भन्नु भएर अत्यन्त क्रोधित हुनुभएकाले राता आँखा भएका मुसल धारण गर्नुहुने अत्यन्त शक्तिशाली बलरामले बाहिरी पर्खालको फेदमा हलो लगाएर तान्नुभयो। हलो चाहिँ ठ्याप्प गाड्नु भएछ हस्तिनापुरमा अनि तान्न लाग्नु। आज म यो हस्तिनापुर सबै डुबाइदिन्छु भनेर। त्यस समयमा सम्पूर्ण हस्तिनापुर डगमगाउन थाल्यो। ल हेर्नुहोस्, एकदम भुइँचालो जस्तो आउन थाल्यो। हल्लिन थालेको देखेर अत्यन्त डराएको अन्तरात्मा भएका कौरवहरू यथार्थ रूपमा भयभीत भए, अत्यन्त डराए। अत्याधिक मात्रामा डराइसकेपछि त्यसपछि उनीहरूले भन्न थाले, हे राम, हे बलराम, हे महाबाहो, हामीहरूद्वारा भएको अपराधलाई क्षमा गरिदिनुहोस्, क्षमा गरिदिनुहोस् भन्दै अब बलरामजीको शरणमा आए। फेरि ल हेर्नुहोस् है, अघि चाहिँ हामी सानो कुलका होइनौँ, हामी अरूको आदेश मान्दैनौँ, हाम्रो आदेश मान्नु पर्दछ भनेर गएका कौरवहरू हतार हतार आएर बलरामजीको चरणमा परे। हे मुसल धारण गर्नुहुने बलराम, हजुरले हामीहरूबाट प्रसन्न भएर आफ्नो क्रोधलाई शान्त गराइदिनुहोस्। हे भगवान, हे बलराम, हामी हजुरलाई यसै समयमा उनकी पत्नी सहित साम्ब सुम्पन तयार छौँ। हजुरले केही पनि नगर्नुहोला, अर्थात् हजुरले केही नगर्नुहोला, हामी साम्बलाई सुम्पिदिन्छौँ भनेको साम्ब जिम्मा लगाउँछौँ। हामीहरूलाई हजुरको प्रभावका विषयमा ज्ञान थिएन। हजुर यति शक्तिशाली हुनुहुँदो रहेछ, हाम्रो हस्तिनापुर नै हजुरले त डुबाइदिन लाग्नुभयो। त्यसकारण हामीहरूबाट हजुरको अपमान भयो। अब हामी यस्तो किसिमको अपराध कहिले पनि गर्नेवाला छैनौँ। हजुरको यो पराक्रम नजानेर मात्र हो, हामीहरूलाई क्षमा गरिदिनुहोस् प्रभु भन्दै यसरी गिडगिडाउन लागे। मुनिश्रेष्ठ भन्नुहुन्छ यहाँनिर पराशर ऋषिले, हे मुनिश्रेष्ठ, ततो निर्यातयामाशु साम्बं पत्नी समन्वितं निष्क्रम्य नगरात्तूर्णं कौरवा मुनिपुङ्गवा। त्यस पछाडि कौरवहरूले अत्यन्त शीघ्रतापूर्वक आफ्नो नगरभन्दा बाहिर आएर उनकी पत्नी सहित साम्बलाई बलराममा समर्पण गरिदिए। साम्बलाई जसलाई रोजेका थिए साम्बले ती पत्नी सहित जिम्मा लगाइदिए, अर्थात् अत्यन्त पराक्रमी बलरामलाई सुम्पिदिए। त्यस पछाडि प्रणाम गर्दै अत्यन्त प्रिय वचन बोलिरहेका भीष्म, द्रोण, कृपा आदिसँग अत्यन्त पराक्रमी बलरामले भन्नुभयो, धन्यवाद धन्यवाद धन्यवाद, मैले तपाईँहरूलाई क्षमा गरिदिएँ। ल ठिकै छ, अघि जेसुकै भयो, अब त्यो जतिखेर इख राख्न हुँदैन, ल मैले क्षमा गरिदिएँ भनेर बलरामजीले भन्नु। हे ब्राह्मण श्रेष्ठ, यसै कारणले गर्दा त्यस समयदेखि आजसम्म हस्तिनापुर गङ्गाजीतिर केही मात्रामा झुकेको अर्थात् ढल्किएको जस्तो देखिन्छ। यो अत्यन्त पराक्रमी बलरामको बल र सामर्थ्यको परिचय दिने उहाँको प्रभाव मात्र हो। त्यसपछि कौरवहरूले अत्यन्त पराक्रमी बलरामका साथ साम्बको पूजा गरेर अत्यन्त धेरै दाइजो आदिदेखि लिएर विभिन्न चाहिँ सरसामग्रीहरूका साथमा दुलैलाई लिएर द्वारकातिर जानका लागि विदा गरिदिए। अब आफूले दिने अब के चिज वस्तुहरू थियो, अलिअलि भए पनि जस्तो सक्दथे जस्तो थियो त्यो दिएर अब विदा गरिसकेपछि द्वारिकापुरतर्फ, अब द्वारिकापुरीतर्फ यहाँनिर साम्बसहित सबै आउँदै हुनुहुन्छ बलराम सहित। भन्नुहुन्छ, मैत्रेय विदितं तस्य बलस्य बलशालिनः कृतं यदन्यतेनाभूत्
तदपि श्रूयतां द्विजा। भन्नुहुन्छ हे मैत्रेय, हे ब्राह्मण श्रेष्ठ, अत्यन्त शक्तिशाली शेषनागको अंशबाट अवतार लिनुभएका बलरामले अन्य पनि जे पुरुषार्थयुक्त कार्य गर्नुभएको छ तिनीहरूका विषयमा सुन। परापूर्व कालमा देवताहरूको शत्रु जो नरकासुर थियो, नरकासुरको अत्यन्त सूर्यदयी मित्र, अतिशय बलशाली एवं पराक्रमी द्विविध नाम भएको एउटा बाँदर थियो। ल हेर्नुहोस् है, हजुरहरूले श्रीमद् भागवत महापुराणमा पनि यी कथाहरू विस्तृत रूपमा सुन्नु भएको छ। जो द्विविध नाम भएको बाँदर थियो, त्यो द्विविध नाम भएको बाँदरले देवताहरूसँग शत्रुतापूर्ण व्यवहार गर्न थाल्यो। यसको कारण थियो कि पहिले परमात्मा श्री कृष्णले देवताहरूको कल्याणका लागि नरकासुरको पूर्ण रूपमा विनाश गरिदिनु भएको थियो। त्यस समयमा त्यो द्विविध नाम भएको बाँदरले म एक्लैले नै सबै यज्ञहरूको क्रमबद्ध अर्थात् तिनीहरूको क्रियामा व्यवधान उत्पन्न गराउने कार्य र मर्त्यलोकको पूर्ण रूपमा विनाश गरिदिएर सम्पूर्ण देवताहरूको प्रतिकार गर्न सक्षम छु भन्ने यसले ठान्यो। यो द्विविध नाम गरेको बाँदरले यस्तो निश्चय गर्यो। उसले यस प्रकारको निश्चय गरेर अज्ञानबाट मोहित यथार्थ रूपमा अविवेकी भएको त्यो बाँदरले यज्ञहरूको पूर्ण रूपमा विनाश, साधुहरूको मर्यादा र शरीर धारण गरिरहेकाहरूलाई मार्न आरम्भ गर्यो। जीव मात्रको पूर्ण रूपमा विनाश गर्न थाल्यो। उसले कुनै समयमा गाउँ, नगर र जङ्गल आदिमा आगो लगाइदिन्थ्यो, तिनीहरूलाई जलाएर भस्म गराइदिन्थ्यो भने कुनै समयमा पर्वत उठाएर गाउँमा फ्याँकिदिएर गाउँ नष्ट गराइदिन्थ्यो, गाउँलाई नै धुलो पिठो पारिदिन्थ्यो। कुनै समयमा पर्वतलाई पूर्ण रूपमा उखेलेर समुद्रमा फ्याँकिदिने गर्दथ्यो। कुनै समयमा स्वयं आफै समुद्रमा पसेर समुद्रको पानीलाई खलबल्याइदिन्थ्यो, समुद्रको पानीमा उत्तेजना उत्पन्न गराइदिन्थ्यो। हे ब्राह्मण श्रेष्ठ, समुद्रको पानीले अलगा अलगा छालहरूका माध्यमद्वारा किनारालाई आफ्नो नियन्त्रणमा लिएर किनारका नजिकका गाउँहरूलाई पूर्ण रूपमा डुबाइदिन्थ्यो, ती गाउँहरूलाई पानीको चपेटामा पारिदिन्थ्यो। यस्तो उत्पात मचाउँथ्यो कि यो द्विविध नाम गरेको बाँदरले। आफ्नो चाहना अनुसारको स्वरूप धारण गर्न सामर्थ्यवान थियो, सक्षम रहेको त्यो अत्यन्त भयानक बाँदरले कुनै समयमा लडीबडी गर्न थाल्यो, अर्थात् लोटपोट पनि गर्ने गर्दथ्यो। हेर्नुहोस् है, अनि सबै जति पनि चिजवस्तुहरू थिए तिनीहरूलाई भाँच्ने, कुल्चिने, गडाङगुडुङ सबै गर्दथ्यो। ल हेर्नुहोस् है, खेतहरूमा लगाएको बाली नाली पूर्ण रूपमा नष्ट पारिदिन्थ्यो। हे ब्राह्मण, त्यो अत्यन्त दुष्ट आत्मा भएको बाँदरले सम्पूर्ण संसारलाई स्वाध्याय र वसटकार अर्थात् देवताहरूको उद्देश्यले आहुति दिइने यज्ञबाट पूर्ण रूपमा शून्य बनाइदिएको थियो। ल हेर्नुहोस् है, त्यसकारण यो संसार अत्यन्त दुःखमय भएको थियो। एक दिन राजा रैवतको बगैँचामा घृणाबाट अत्यन्त थकित हुनुभएका अत्यन्त पराक्रमी बलराम सुरापान गरिरहनु भएको थियो। अब उहाँका साथमा अत्यन्त भाग्यमानी रेवती अन्य अतिशय सुन्दर नारीहरू पनि थिए। त्यस समयमा अत्यन्त सुन्दर तरिणीहरूका बीचमा यदु श्रेष्ठ बलराम गीत गाउँदै यस प्रकार शोभायमान हुनुभएको थियो, जसरी मन्दराचल पर्वतमा कुबेर शोभायमान भएर बस्दछन् त्यसरी नै उहाँ बस्नु भएको थियो। त्यसपछि त्यहाँ त्यो अत्यन्त भयानक द्विविध नाम भएको बाँदर आइपुग्यो। अत्यन्त पराक्रमी बलरामको हलो एवं मुसल लिएर उहाँका अगाडि उहाँकै विभिन्न किसिमको नक्कल गर्न थाल्यो। त्यसपछि त्यो अत्यन्त दुष्ट अन्तरात्मा भएको बाँदर त्यहाँ भएका सबै स्त्रीहरूलाई अत्यन्त कामुक दृष्टिले हेर्दै हाँस्न लाग्यो। हेर्नुहोस् है, त्यहाँ मदिरा भरेर राखिएको कलश फुटाएर फ्याँकिदियो। ल हेर्नुहोस्, अगाडि थियो कलश, त्यो कलश फुटाएर फ्याँकिदियो। त्यस पछाडि अत्यन्त पराक्रमी बलरामले त्यसलाई गाली गर्नुभयो। तर त्यो दुष्टात्मा बाँदर उहाँको अपमान गर्दै अत्यन्त आनन्दले गरिने खलबलीको ध्वनि अर्थात् आवाज निकाल्न थाल्यो। बलरामलाई जिस्काइ गर्न लाग्यो। ल हेर्नुहोस् है, त्यस पछाडि अत्यन्त पराक्रमी बलरामले मुसो हाँस्दै आफ्नो मुसल उठाउनु भयो अनि त्यस पछाडि त्यस बाँदरले पनि एउटा अत्यन्त भयानक पर्वतको ढुङ्गो उठायो। बलरामजीले मुसल उठाउनु भयो, बाँदरले पर्वतको धेरै ठुलो ढुङ्गो रहेछ त्यो ढुङ्गो उठायो। अब यस्ता प्रकारले उसले त्यो ढुङ्गो बलरामलाई ताकेर फ्याँकिदियो। यादव श्रेष्ठ अत्यन्त पराक्रमी बलरामले प्यारा भक्त भागवतहरू आफ्नो मुसलले प्रहार गरेर त्यो ढुङ्गालाई हजारौं टुक्रा पारिदिनु भयो, जसले गर्दा त्यो पृथ्वीमा खस्यो।
त्यस पछाडि त्यो बाँदरले अत्यन्त पराक्रमी बलरामले गर्नुभएको मुसलको प्रहारबाट बस्दै क्रोधपूर्वक अतिशय तीव्र गतिमा गएर उहाँको छातीमा एक मुड्की हान्नुभयो। उहाँको छातीमा मुड्कीले प्रहार गर्यो। त्यसपछि अत्यन्त पराक्रमी बलरामले अत्यन्त क्रोधित भएर दुईविधको शिरमा एक मुड्की हिर्काउनु भयो। उसको प्रभावले गर्दा त्यो रगत छाड्दै प्राणहीन भएर पृथ्वीमा ढल्दो भयो। जय बोलो भगवान श्री हरिनारायणको जय होस्। त्यो पृथ्वीमा खस्दाका अवस्थामा त्यसको शरीरको भारका प्रभावले इन्द्रको वज्रबाट टुक्रा टुक्रा भएर जति नै त्यो पर्वतको शिखर अर्थात् चुचुरो 100 करोड टुक्रामा परिणत भएको थियो। त्यस समयमा बाँदर देवताहरूले अत्यन्त पराक्रमी बलराम रहनुभएको स्थानमा आकाशबाट पुष्पवृष्टि गरे अथवा फूल वर्षाए। त्यहाँ आएर हजुरले यो अत्यन्त उत्तम कार्य गर्नुभयो भन्दै उहाँको प्रशंसा पनि गरे। यहाँ आएर हजुरले यस्तो राम्रो काम गर्नुभयो भन्दै प्रशंसा गरे। हे वीर पुरुष, दैत्यहरूको पक्ष पोषण गर्ने अर्थात् दैत्यहरूको कल्याण गर्ने कार्यमा अत्यन्त उत्साहित भएर लागेको यो अत्यन्त दुष्ट बाँदरले संसारलाई धेरै कष्ट दिइरहेको थियो। आज सौभाग्यले यो मर्यो, यो सौभाग्यको कुरा हो भनेर देवताहरू यक्षहरूलाई साथमा लिएर अत्यन्त प्रसन्नतापूर्वक अब बलरामजीको स्तुति गर्दै स्वर्गतिर गए। एवं विधान्यनेकानि बलदेवस्य धीमतः। पृथ्वीलाई आफ्ना फणामा धारण गर्नुहुने शेष नारायणको अंशबाट अवतार लिनुभएका अत्यन्त पराक्रमी बलरामका यस प्रकारका प्रशंसनीय अनेकौं कर्महरू रहेका छन् भनेर पराशर ऋषिले मुनि मैत्रेयलाई यो अतुलनीय यो कथा, यो प्रसङ्ग श्रवण गराउनु भएको छ। अब यहाँबाट उताको कथा प्रसङ्ग भोलि हामीले श्रवण गर्नेछौँ। जय बोलौँ भगवान श्री हरिनारायणको जय।